बाटो नै फरक भएपछि एकछिन चौतारीमा सँगै बस्नुको के नै मतलब भयो र? आखिर जानु त एक्ला एक्लै छ, होइन र? धन्न तिमीसँग भेट भयो, नत्र म सोझोलाई के थाहा थियो र धोका के हो अनि प्रेम के हो भनेर। मेरो आँखामा आँसु देख्न नसक्ने मान्छे तिमी, आज आँसुको धाराले सिरानी भिज्दा पनि तिमीलाई मेरो खबर छैन। बाहिर शरीरमा सानो चोट लाग्दा नि रुने मान्छे म, आज मनभरि चोट लाग्दा पनि हाँसेर दिन कटाउँदैछु। कसैले सोध्यो यो दुनियाँमा तपाईँको आफ्नो को हो, मैले मुस्कुराएर भने समय। यदि यो सही भयो भने सबै आफ्नो, नत्र सबै पराए। अरूले देख्ने गरी रुने त सानो छँदा मात्रै रहेछ हजुर, ठुलो भएपछि रुन त कि रात नै कुर्नुपर्छ कि त बाथरुममा पानी खोल्नुपर्छ। सोध्न त सोधेकै छ दुनियाँले हाल खबर, तर जसलाई मैले दुनियाँ मान्थे उसलाई मेरो कुनै वास्ता नै छैन। हातको रेखा र किस्मतमा तिमी छौ छैनौ थाहा छैन, तर जिन्दगीभरको लागि तिमी मेरो मनमा पक्कै हुनेछौ। अक्षय बेपत्ता छन् ती सपनाका लासहरू जुन तिम्रो खुसीका लागि मारिएका थिए। खुसीहरू पनि पुरानो मोडलको मोबाइल क्यामेरामा खिचिएको तस्बिर जस्तै भयो, जति जुम गर्दै गयो त्यति नै थमिलिँदै जाने। हिजोको दिनमा लामो कुरा गर्दा पनि नथाक्ने तिमी, आजकल त दुई शब्द बोल्दा पनि झर्किन्छौ। घमण्डी भएको होइन, समयसँगै मान्छेहरूको नियत बुझ्ने भए, त्यसैले नजिकपनले दिएको धोका भन्दा एक्लोपनले दिएको साथ प्यारो लाग्छ आज भोलि। थाहा छैन को आयो त्यस्तो तिम्रो जिन्दगीमा जसले मेरो यादसम्म आउन दिन्न तिमीलाई। आँसुको कुनै परिभाषा हुँदैन, बुझ्नेले कहानी लेख्छ, नबुझ्नेले बस आँखाको पानी देख्छ। पुख्न कहाँ सकिन्छ र मनको सबै हालहरू, शब्दविहीन हुन्छन् कतिपय सवालहरू। जिन्दगीमा सम्बन्ध उसैसँग जोडियोस् जसले हारमा हौसला अनि जितमा उत्साह दियोस्।